आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म तपाईहरुलाई एकदमै उपयोगी डाटा प्रस्तुत गर्न गइरहेको छु। तथ्याङ्क 180 दिनको नेप्सेमा ट्रेडिङ भएका सबै कमर्सियल बैंकहरुको कति किता शेयर कारोबार भयो। 180 दिनको डाटा, 90 दिनको र 30 दिनको सबै डाटा छुट्टा छुट्टै छ। सबै कमर्सियल बैंकहरु 26 वटा कमर्सियल बैंकहरु को क्लोजिङ प्राइस एभरेज भनेको अन्तिम मूल्य क्लोज बजार बन्द हुने बेलामा जुन मूल्य हुन्छ त्यो 180 दिनको एभरेज, 90 दिनको एभरेज, 30 दिनको एभरेज छुट्टा छुट्टै छ मसँग। र यसको के सिग्निफिकेन्स छ, यसको महत्त्व के छ र लगानी गर्दाखेरि यसले हामीलाई के खालको हिन्ट दिन्छ, कुनमा लगानी गर्दा उपयुक्त हुन्छ भन्ने कुरा देखाउँछ। म त्यो भन्न गइरहेको छु। र जम्मा कति किता शेयर कारोबार भयो र वेटेड एभरेज, यो वेटेड एभरेज जहीँ तहीँ पाइने तथ्याङ्क होइन। क्लोजिङ प्राइस एभरेज तपाईले पाउन सक्नुहुन्छ 180 दिनको बजार बन्द भएको मूल्य जति थियो त्यसलाई एभरेज निकालेर पाउनुहुन्छ। तर वेटेड एभरेज भनेको वास्तविक कारोबार कति भयो, मान्छेहरुले यति किता शेयर कारोबार हुँदाखेरि मानिलिउँ यो एडीबीएल को जम्मा जम्मी 59,06,455 किता शेयर कारोबार भएको देखाएको छ 180 दिनमा। यति किता कारोबार हुँदाखेरि प्रति किता कतिको औसतमा मान्छेहरुले किने त भन्दा यो 473 हो। यहाँ क्लोजिङ प्राइसको एभरेज हेर्दाखेरि जम्मा 443 मात्र छ। तर वेटेड एभरेज, किनभने क्लोजिङ प्राइस अन्तिम समयमा बजार बढेर पनि बन्द हुन सक्छ, घटेर पनि बन्द हुन सक्छ। बढेका बेला कारोबार धेरै नभएको पनि हुन सक्छ वा बढेको बेला धेरै कारोबार पनि भएको हुन सक्छ। त्यसैले यो क्लोजिङ प्राइसको एभरेज हेर्नु भन्दा वेटेड एभरेज हेर्नु राम्रो हुन्छ। र मैले हिजो 2020 डिसेम्बर 15 तारिक हिजोको बजार मूल्य, हिजोको क्लोजिङ प्राइसलाई आधार मानेर त्यो डाटा निकालेको छु। मसँग 90 डेज डाटा, 30 डेज डाटा सबै छ। अल्फाबेटिकल अर्डरमा सबै बैंकहरुको लिस्ट छ यहाँनेरि। अब हेरौं सबैभन्दा पहिला क्लोजिङ प्राइस एभरेज, यो भनेको 180 दिनको अन्तिम मूल्य बजार बन्द हुँदाखेरि कति मूल्य थियो त्यसको औसत भयो, कति किता शेयर कारोबार भयो। यो एमाउन्ट छोड्दियौं हामी, यो खासै मतलबको कुरा भएन। कति किता शेयर कारोबार भयो र वेटेड एभरेज कति छ, यसले महत्त्वपूर्ण हुन्छ हामीले लगानी गर्ने बेलामा। र एउटा कुरा म तपाईहरुलाई के भन्न चाहन्छु भने यी सबै बैंक, जुनसुकै बैंक अथवा भनौं नेप्सेमा सूचीकृत जुनसुकै कम्पनीमा तपाईले लगानी गर्नु राम्रो नराम्रो कसरी हुन्छ भने तपाईले कतिमा किन्नुहुन्छ त्यसले निर्धारण गर्छ। सबै कम्पनी, कुनै पनि कम्पनी नराम्रा छैनन्, कुनै पनि कम्पनी राम्रो छैनन्। राम्रो कम्पनी पनि यदि तपाईले महँगोमा किन्नुभयो भने त्यो नराम्रो लगानी भयो। त्यसैले कुनै पनि कम्पनीमा लगानी गर्नु र गर्नुभन्दा अगाडि त्यसको मूल्य चाहिँ सापेक्ष हुन्छ, जहिले पनि रिलेटिभ कुरा हो। यदि तपाई महँगो मूल्य तिरेर राम्रै कम्पनी किन्नु हुँदैछ भने पनि तपाईको लगानी नराम्रो भयो। म बीचमा फेरि अरु कुराहरु भन्दै जाने छु। एक पटकलाई यो वेटेड एभरेजको आधारमा सबैभन्दा बढीबाट सबैभन्दा कममा लाँदाखेरि 180 दिनको वेटेड एभरेज सबैभन्दा बढी 973 नबिलको छ। यसको हिजोको बजार मूल्य 1240 थियो। त्यसपछि एभरेस्ट बैंक लिमिटेड 705, क्लोजिङ प्राइस 708 छ। र टोटल ट्रेडेड शेयर्स पर्खिनु, टोटल ट्रेडेड शेयर सबैभन्दा बढी शेयर कारोबार कुन कुन बैंकको भएको रहेछ 180 दिनमा, त्यो पनि एक पटक हेरिहालौं। सबैभन्दा बढीबाट सबैभन्दा कम गर्दाखेरि 2,47,00,000 किता, नेपाल बैंक लिमिटेडको 2,47,83,183 किता कारोबार भएको छ। कुमारी बैंक विगत 1 महिना डेढ महिना अगाडिदेखि नेपाल बैंक टप टर्नओभरमा टप 10 मा परिरहेको थियो, त्यसकारणले पनि यो बढी आको हो। कुमारी बैंक, प्रभु, ग्लोबल आईएमई, एनएमबी, प्राइम कमर्सियल बैंक लिमिटेड। शेयर किता कारोबार का आधार में सबैभन्दा बढी शेयर संख्या कारोबार कुन बैंक को भएको रहेछ। विगत को 180 दिन में एक पटक तपाईले आफूले लगानी गरेको वा गर्न चाहेको कंपनी को हेर्नु होला। म माथिबाट तल बिस्तारै स्क्रल गर्ने छु। एनसीसीबी एनआईसी एशिया को 1,30,00,000, मेगा, सेंचुरी, बीओकेएल, एसबीएल, एडीबीएल, नबिल, एनआईबी, सनराइज र सबैभन्दा कम किता कारोबार भएको छ हिमालयन बैंक लिमिटेड को 17,65,029 किता। योबाट के बुझ्न सकिन्छ भने हिमालयन बैंक का शेयर होल्डर दीर्घकालीन शेयर होल्डर बढी छन्, त्यति धेरै शेयर किनबेच हुँदैन। स्टैंडर्ड चार्टर्ड को, एसबीआई को, एभरेस्ट बैंक को त्यति धेरै शेयर कारोबार गर्दैनन्, एकदम दीर्घकालीन लगानीकर्ताहरू बढी छन्। तर अब धेरै शेयर किता कारोबार हुने नेपाल बैंक लिमिटेड 2,47,00,000 किता, कुमारी, प्रभु, ग्लोबल आइमी, एनएमबी, पीसीबीएल। योबाट के जनाउँछ भने यसमा कारोबारीहरूले धेरै छन्, छोटो समयमै नाफा बुक गर्ने निस्किने हालका लगानीकर्ता बढी छन् त्यो भन्ने जनाउँछ। अब म वेटेड एभरेज तर्फ गएँ। वेटेड एभरेज तर्फ जाँदाखेरि सबैभन्दा कमबाट जाँदाखेरि सबैभन्दा सस्तो प्रतियोगिता शेयर भएको बैंक सिभिल बैंक लिमिटेड को 180 दिन में भएका कुल कारोबार मध्ये सबै कारोबारहरु मध्ये 1,29,33,000 किता कारोबार हुँदा औसत में यति मूल्य हाले, यानी कि जम्मा जमी 8 करोड़ किता सिविल बैंक को हुँदा 1,29,00,000 किता नयाँ कारोबार हुँदाखेरि नयाँ मान्छे जसले किने उनीहरूले यति मूल्यमा किनेका छन्। हिजोको मूल्य 182 छ। अब योबाट कति प्रतिशत बढिरहेछ त तपाईको अहिलेको मूल्य त्यसरी हेर्ने हो। 180 दिनको तथ्याङ्क पुरानो हुन्छ किनभने अहिले भर्खरै शेयर बजार धेरै नै चुलिएको छ। पोहोर 13,14,000 को हाराहारीमा भएको शेयर बजार अहिले 2,000 को हाराहारीमा पुगिसकेको छ। त्यसैले मैले यो 90 दिनको र 30 दिनको डाटा राख्नुको कारण पनि त्यो हो। तपाईले वेटेड एभरेज र क्लोजिङ प्राइस यो दुईटा कुरामा ध्यान दिनु होला। सिभिल बैंक को 167.6 हिजोको मूल्य 182। अब म बिस्तारै स्क्रल गर्दै तल लाँदै छु। सबैभन्दा बढीबाट सबैभन्दा कममा जाउँ, मजा हुन्छ त्यसरी हेर्न। नबिल बैंक को सबैभन्दा बढी वेटेड एभरेज नबिल बैंक को 180 दिन को डाटा हेर्दा 973 छ, तर क्लोजिङ प्राइस 1240। योबाट के बुझिन्छ भने भर्खरै यसको मूल्य चुलिएको हो। एभरेस्ट बैंक को 705 छ 180 दिन को र 708 छ हिजोको क्लोजिङ प्राइस। यो कम किन भएको तपाई हामी सबैलाई थाहा छ। एभरेस्ट बैंकले अपेक्षा गरे भन्दा निकै कम डिभिडेन्ड बाँडेको छ यस वर्ष, त्यसकारणले हो। स्टैंडर्ड चार्टर्ड बैंक को पनि त्यस्तै छ अवस्था, 657, 659। हिमालयन बैंक लिमिटेड 622, एनआईसी एशिया 608, 672। अब एनआईसी एशियाले यस बीचमा बुक क्लोज पनि भइसकेको छ, डिभिडेन्ड 19% दियोरी, जम्मा जम्मी 20% में 19% बोनस शेयर पनि दियोरी। त्यसैगरी छ एडीबीएल 473, एनआईबी 456। हेर्नु होला, म सबै भन्दाखेरि यो भिडियो लामो पनि हुन सक्छ अनावश्यक, त्यही भएर। प्राइम कमर्सियल 336, प्रभु ग्लोबल आइमी 293, हिजोको क्लोजिङ प्राइस छ 339, 293 एभरेज प्राइस छ 180 दिन को। सनराइज बैंक, मेगा, एनसीसीबी, केबीएल, सीसीबीएल र सीबीएल। यसरी हेर्दाखेरि तपाईलाई अब तपाईले लगानी गर्दा त आजको मूल्यमा लास्ट ट्रान्जेक्सन प्राइसमा गर्ने हो। तपाईले आज हालेको मूल्य भन्दा कति किता सस्तो, कति रुपैयाँ सस्तोमा चाहिँ यति किता कारोबार भएको छ विगतको एक वर्षमा, किनभने तपाईसँग भएको शेयर त बजारमा अरूसँग पनि छ, तपाईसँग मात्रै छैन। तपाईले बेच्न चाहने बेलामा मूल्य कसरी घट्छ त? बैंकको मूल्य बढेन किन बढेन भनेर भन्नुको कारण के हो भने अरु मान्छेहरुले त्यही शेयर तपाईसँग जुन शेयर महँगोमा किन्नु भएको छ त्यो सस्तोमा किनेका छन् उनीहरुलाई त्यही मूल्यमा बेच्दा पनि फाइदा हुन्छ। त्यसरी अब 90 दिनको डाटा हेरौं। 90 दिनको टोटल ट्रेडेड शेयरमा सबैभन्दा बढी कारोबार भएका विगतको 90 दिनमा नेपाल बैंक लिमिटेड, प्रभु, कुमारी, ग्लोबल आइमी, प्राइम कमर्सियल। यदि म गलत छैन भने अघि पनि यस्तै यस्तै नै तथ्याङ्क आएको थियो। टोटल ट्रेडेड शेयर हेर्दाखेरि 180 दिनमा नेपाल, कुमारी, प्रभु, ग्लोबल आइमी, एनएमबी। नेपाल, प्रभु, कुमारी, ग्लोबल आइमी, पीसीबीएल झन्डै झन्डै उस्तै छ, तर यसमा पनि कारोबारीहरू नै धेरै छन्। अब 30 दिनको पनि एकचोटी हेरिदिहालौं सरसर्ती, यसरी कम्पेरिजन गर्न सजिलो हुने रहेछ। फ्रम लार्जेस्ट टु स्मलेस्ट, प्रभु, एनबीएल, केबीएल, जीबीआईएमई, एनबीबी। नेपाल बंगलादेश बैंक को फर्स्ट क्वार्टर रिपोर्ट एकदम राम्रो आएको हुनाले मूल्य एकदमै चुलिएको थियो, तर पनि विगतको गत वर्षको लाभांश भने कम नै भएकोले फेरि मूल्य कम्ती भएको थियो। अब हामी 90 दिनको डाटा हेर्दै छौं। यसमा पनि सबैभन्दा कम कारोबार भएका तीनै हुन्, हिमालयन, स्टैंडर्ड चार्टर्ड, एसबीआई, एभरेस्ट, नेपाल इन्भेस्टमेन्ट बैंक। 30 दिनको डाटा हेर्दा 30 दिनको डाटामा सबभन्दा कम कारोबार एचबीएल, एससीबी, एसबीआई एकदम कम कारोबार हुन्छन्, दीर्घकालीन लगानीकर्ता बढी छन्। अब 90 दिनको डाटामा वेटेड एभरेज, यदि यो वेटेड एभरेज को नजिकमा हुनुहुन्छ तपाई भने लगानी गर्दा एकदम राम्रो। क्लोजिङ प्राइस 182 छ, 173 थियो 90 दिनको वेटेड एभरेज प्राइस सीबीएल, र जम्मा जम्मी 1 करोड किता कारोबार पनि भएको छ। आधी जति शेयर प्रमोटरको राख्दियौं, 4 करोड किता, बाँकी 4 करोड जेनरल अर्डिनरी शेयर मध्ये को 1 करोड 173 को हाराहारीमा किनबेच भएको छ। बाकी 3 करोडले यो भन्दा घटाएर बेचे पनि यिनीहरुले घाटा खाएर बेच्नेवाला छैनन्, त्यसरी हिसाब गर्ने हो। तपाईले 182 को रेटमा किन्नु भो भने पनि धेरै घटे 170 भन्दा तल नजाला, त्यसरी आफ्नो जोखिम व्यवस्थापन गर्ने हो। अब सेन्चुरी 201 को वेटेड एभरेज छ, अझै पनि प्राइस 205 मै छ। तपाईको लगानी धेरै डुब्दैन, डुबी हाले पनि घटी गयो भने पनि 239, 234। अब वेटेड एभरेज सबभन्दा बढी देखि कममा म एकचोटी सरर देखाउँदै छु, हेर्नु होला आफूले लगानी गरेको कतिको उपयुक्त छ, आफै विचार गर्नु होला। नोबेल बैंक 1040, एभरेस्ट 697, अन्तिम मूल्य 708 छ, स्टैंडर्ड चार्टर्ड 657, 659, क्लोजिङ प्राइस, एचबीएल, एनआईसी एशिया, एसबीआई, नेपाल बैंक। नेपाल बैंक लिमिटेड को 362, 1 करोड 74 लाख किता कारोबार भएको छ 362 को रेटमा। अब यो 417 धेरै घटे नि, यो भन्दा नजाला कम्ती, किनभने 1 करोड 74 लाख किता त यतिमा किन्ने मान्छे छन् नि, हो यसरी सोच्न सकिन्छ। एसबीएल सानीमा, ग्लोबल आइमी 311 में 1 करोड 19 लाख किता, क्लोजिङ प्राइस 339 छ। त्यस्तै त्यस्तै सनराइज बैंक लिमिटेड, कुमारी, सीजेडबीआईएल, सीबीएल यसमा 173। अब म 30 दिन को डाटा देखाउँदैछु। यहाँ 180 दिन को, 30 दिन को, 90 दिन को डाटा भन्दा पनि 30 दिन को डाटा एकदम महत्त्वपूर्ण छ, किनभने यो विगत को 30 दिन में एकदमै धेरै उछाल आएको छ शेयर बजारमा। त्यसैले हामीले पुरानो भन्दा पनि अबको फ्युचर हेर्यौं, किनभने ब्याज दर घटेको घटै छ, शेयर बजार बढ्नुको मुख्य कारण त्यसलाई पनि लिएको छ। यदि ब्याज दर घटिरहेको छ भने लगानीका अन्य उपकरणहरु भन्दा बैंकमा पैसा राख्नु भन्दा शेयर बजारमा राम्रो प्रतिफल आएकोले मान्छेले यतातिर आकर्षित भएका छन्। जम्मा जम्मी सबैभन्दा बढी किता कारोबार कसको भएको छ त भन्दा प्रभु, ग्लोबल आइमी, नोबेल, यो त टोटल ट्रेड्स मात्रै रहेछ। जम्मा जम्मी कारोबार हामी शेयर संख्यामै जाँदाखेरि प्रभु नेपाल बैंक, कुमारी ग्लोबल आइमी नेपाल बंग्लादेश बैंक। प्रभुकै पनि एक महीनामा हेर्दाखेरि झन्डै 1,99,91,71,00,000 किता कारोबार भएको छ र यिनीहरुको वेटेड एभरेज कति छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ, तपाईले यही वेटेड एभरेजकै छेउमा हुनुहुन्छ भने किन्न सक्नुहुन्छ, नत्र भने नकिन्दा राम्रो। महँगोमा किन्नुभयो भने तपाईलाई बेच्न गाह्रो हुन्छ। अहिले नयाँ शब्दावली सुन्दै छु म, टोपी लगाइदिएर हिँड्नु भन्छन्, महँगो मूल्यमा शेयर बिराएर हिँड्नु। त्यस्तो आफू पर्नु भएन। वेटेड एभरेज 1104 छ नोबिलको, 33,00,000 किता कारोबार भएका। तपाईले यो मूल्यमा किन्नुभयो भने पनि 1104 मा किन्ने चाहिँ 33,00,000 किता शेयर छन् यतिमा किनिएका। त्यही भएर तपाईले आज 1240 मा किन्नुभयो भने भोलि 1100 मा झर्न सक्छ। 33,00,000 किता शेयर धनीहरूले बेच्न चाहेको खण्डमा त्यसरी सोच्नुपर्छ। तर एभरेस्ट बैंकको वेटेड एभरेज भन्दा अहिले बढी छ प्राइस, तर थोरै बढी। मैले एभरेस्ट बैंक किन्नु भनेको होइन, एभरेस्ट बैंक मैले किनेको पनि छुइनँ, मैले जस्ट तपाईहरुलाई सबैलाई जानकारी दिन खोजेको हो। हिमालयन बैंकको 670 वेटेड एभरेज छ एक महिनाको, विगतको एक महिनाको। अब सबै स्क्रल गर्दै जाने छु म, हेर्नु होला। तपाईले यो हेरेर सबै सुझबुझ पूर्ण रूपमा लगानी गर्नुभयो भने कति प्रतिशत लाभांश दिन्छ, अर्को वर्ष कति प्रतिशत देला, त्यो त सबै छँदैछ, आफ्नै ठाउँमा छ। तर पनि एकदमै राम्रो कम्पनीको पनि तपाईले बढी मूल्यमा तिर्नुभयो भने फेरि बेच्न गाह्रो हुन्छ। किनिसकेपछि किन बेच्ने त, लगानी किन्ने त शेयर भन्दा लगानी गरिसकेपछि, ताकि पछि बेच्दा पनि अलि भयो नि बढी दाममा आओस्। तपाईलाई थाहा छ एकदम राम्रो कम्पनी हो, 5 वर्ष पछाडि प्रतिफल एकदम मज्जाले आउँछ, तर तपाईलाई विशेष कारणवश 1 वर्षपछि नै बेच्नुपर्ने भयो भने त्यति बेला पनि आफ्नो लागत चाहिँ नडुबोस्, किनेको भन्दा सस्तोमा बेच्नु नपरोस् भन्नको लागि एकदम उचित मूल्यमा मात्र शेयर किन्न जरुरी हुन्छ। र यो कुरा तपाईले आफ्ना साथीभाइहरुमा भन्दिनु होला, जो भर्खर नयाँ शेयर बजारमा छिर्नु भएको छ उहाँहरुलाई त अझ विशेष गरी भन्दिनु होला। जति बढी यो सबै कुरा बुझेका लगानीकर्ताहरु भए, सुझबुझपूर्ण लगानी गर्ने मान्छेहरु भए शेयर बजारमा, त्यति नै बजार स्वस्थ रूपमा अगाडि बढ्छ। तपाईले आफूले लगानी गर्न चाहेको कम्पनीको अथवा तपाईको पोर्टफोलियोमा भएको कम्पनीको 30 दिनको वेटेड एभरेज कति छ एकचोटी सर्र हेर्नु होला। म स्क्रल गर्दै छु, एडीबीएल, एनएमबी, एसबीआई, पीसीबीएल, ग्लोबल आइमी 335.26 छ, क्लोजिङ प्राइस 339। यसको सायद धेरै पुँजी भएर पनि होला बढेको छैन। 323, 319 सानीमाको पनि त्यही हाराहारीमै छ। अहिले एक महिनादेखि बजार लगभग स्थिर जस्तै बजारले स्थिरता पाएको छ। मेगाले 266 को वेटेड एभरेज छ, 265 क्लोजिङ, एकदम ठिक्क छ। अहिले एक महिना चाहिँ बजार ठ्याक्क अडिएको छ। यसलाई कन्सोलिडेसनको रूपमा पनि लिन सक्छौं हामीले, बजार स्थायित्वतिर लम्किएको भनेर। 430, 429 क्लोजिङ प्राइस। यस्तो ठिक्क प्राइस छ, कुनैको मात्रै एकदम आकाशिएको छ, नत्र 527.65, 528 हेर्नु। यस्तो ब्यालेन्ससँग बजार अगाडि बढ्दै छ कि तपाईले वेटेड एभरेज 180 दिन, 90 दिन र 30 दिनको हेर्नुहुन्छ भने 90 दिनको भन्दा 30 दिनको बढी पाउनुहुन्छ, 180 दिनको भन्दा 90 दिनको बढी पाउनुहुन्छ। यसको मतलब बिस्तारै समग्र पुँजी बजार अगाडि बढ्दै छ, सबै कम्पनीहरुको शेयर प्राइस केही न केही अगाडि बढिरहेकै छ। र 30 दिनको एभरेज हेर्दाखेरि अहिले पनि सिभिल बैंक, सेन्चुरी, सीजेडबीआईएल, सिटिजन्स बैंक इन्टरनेशनल 30 दिनको एभरेजमा। कुमारी बैंकको 260 थियो, बुक क्लोज भएपछि निरन्तर घट्दै 239 को हाराहारीमा आएको छ। तपाईहरुलाई यो भिडियो उपयोगी लाग्यो र यस्तै भिडियो यो ब्याङ्कहरुको मात्रै भयो। अब यी सबै कुरा मैले के भनेको छु यो भिडियोमा, यो सबै कुरा भन्दिन म अरु भिडियोहरुमा। तर इन्स्योरेन्सको पनि, लाइफ इन्स्योरेन्सको र नन लाइफ इन्स्योरेन्सको पनि यस्तै भिडियो बनाउने सोच गरेको छु। यदि यहाँहरुलाई यो भिडियो मन परेको छ भने लाइक गर्दिनु होला। अर्को भिडियो नछुटाउनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हाम्रो भेट फेरि हुने नै छ। हस्त, धन्यवाद।